चाहिँ हामी न्युटन्स रिङ गर्छौँ। अब यसमा यो दुईटा डायग्राम अगाडि स्क्रिनमा देखिरहेको डायग्राममा पहिला एक्सप्लेन गर्छु। यसमा के छ भने सबभन्दा तल हामीले के गरेका छौँ, प्लेन ग्लास प्लेट लिएको छौँ। प्लेन ग्लास प्लेट माथि हामीले अर्को प्लेनो कन्भेक्स लेन्स लिएको छौँ है। प्लेनो कन्भेक्स लेन्स भनेको चाहिँ हाफ चाहिँ तिम्रो कन्भेक्स लेन्स छ, हाफ पार्टमा चाहिँ तिम्रो कर्भ भइरहेको छ र माथिको पोर्सन हाफ पार्ट भनेको चाहिँ कम्प्लिटली प्लेन छ, हो कि न। सो त्यो प्लेनो कन्भेक्स लेन्सलाई प्लेन ग्लास प्लेट माथि यहाँ डायग्राममा जसरी अलाइन गरेको छ त्यसरी हामी अलाइन गरेर राख्छौँ। भनेको के हुने भयो त, प्लेनो कन्भेक्सको एउटा पोइन्ट चाहिँ तिम्रो के हुने भयो त, ग्लास प्लेटसँग चाहिँ प्लेन ग्लास प्लेटसँग चाहिँ कन्ट्याक्टमा बस्ने भयो, हो कि न। सो कन्ट्याक्टमा बस्दाखेरि पक्कै पनि यो कर्भ पार्ट कन्ट्याक्टमा बस्दाखेरि यतापट्टि ग्यापिङ प्रड्युस हुने भयो नि त, हो कि न, ग्यापिङ प्रड्युस हुने भयो। सो यहाँनिर चाहिँ इयर फिल्म चाहिँ क्रिएट हुने भयो। अथवा हामीले यहाँ केही बााउन्ड गरेर यहाँ लिक्विड राख्न पनि सक्छौँ। लिक्विड राख्यो भने यसको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ के हुन्छ, म्यू हुन्छ। अब कुन किसिमको लिक्विड युज गरेको छौँ त्यही अनुसार त्यसको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स राख्नुपर्ने हुन्छ। तर हामीले गर्ने डेरिभेसनमा चाहिँ न्युमेरिकलमा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स दिएको हुन्छ। सो लिक्विड पनि हुन सक्यो, इयर पनि हुन सक्यो, तर डेरिभेसनमा हामीले म्यूको भ्यालु चाहिँ 1 लिएर गर्छौँ। त्यो भनेको इयर फिल्मकै केसलाई गर्छौँ। हो, र अर्को एउटा के बुझ्नुपर्ने हुन्छ भने जस्तो अब यो जुन थिकनेस छ यहाँ हामीले देख्दाखेरि अलिकति बढी ग्यापिङ देखिए पनि पोइन्ट अफ कन्ट्याक्ट चाहिँ एकदमै कम इयर फिल्म हुन्छ त्यहाँ चाहिँ। भनेको इनफ्याक्ट प्र्याक्टिकल्ली हेर्ने हो भने चाहिँ लगभग तिम्रो के हुन्छ भने यस्तो किसिमको अलिकति अझ योभन्दा पनि कम हुन्छ। तिम्रो आँखाले ठ्याक्कै डिटरमाइन गर्न नसक्ने किसिमको चाहिँ ग्यापिङ बसेको हुन्छ, यो ग्यापिङ बसेको हुन्छ। सो यहाँनिर पोइन्ट अफ कन्ट्याक्ट छ भने अब यो थोरै मात्र स्पेसिङ छ भन्नुको अर्थ यसको रेडियस अफ कर्वेचर चाहिँ एकदमै ठुलो हुन्छ इन कम्पेरिजन टु केसँग त भन्दाखेरि यो थिकनेससँग चाहिँ। सो डायग्राममा यो स्पेसिङ बढी देखिए पनि अझै पनि यसमा बढी देखियो। स्लाइटली यो कन्भेक्स लेन्स बनाउँदाखेरि प्लेन पार्ट चाहिँ कम्प्लिटली प्लेन हुने भयो, हो। अर्को पार्ट चाहिँ स्लाइटली कर्भ गरे हुन्छ, स्लाइटली कर्भ गरेको छ भन्नुको अर्थ त के हुने भयो, यो स्पेसिङ चाहिँ के हुने भयो, एकदमै कम हुने भयो। सो हामीले एउटा पोइन्टमा चाहिँ एउटा ठाउँमा गएर के गर्नुपर्छ भने आरलाई हामीले आर भनेको चाहिँ यसको रेडियस अफ कर्वेचर, यसको रेडियस अफ कर्वेचर हुने भयो, हो। रेडियस अफ कर्वेचर र तिम्रो इयर फिल्मको थिकनेस चाहिँ कम्पेयर गऱ्यो भने यसको थिकनेस चाहिँ धेरै नै लार्ज हुन्छ कम्पेरिजन गर्दाखेरि है। सो यो कुरा बुझियो। अब यहाँनिर के गरेको छ भने मोनोक्रोमेटिक सोर्स अथवा सोडियम ल्याम्प चाहिँ के गरेका छौँ, यहाँनिर राखिरहेको छौँ, हो। अब यहाँनिर ग्लास प्लेट हामीले राख्यौँ। अब ग्लास प्लेट चाहिँ कति डिग्रीमा राख्यौँ, यो 45 डिग्रीमा राख्यौँ। 45 डिग्रीमै किन राख्यो भन्दाखेरि जसले गर्दाखेरि यो स्लाइटली यो इन्क्लाइन भएको छ नि त, यहाँ ठोकिएर के हुने भयो त, रेहरू चाहिँ यता लेन्सतिर जान पाउने भयो, जसले गर्दाखेरि इन्टरफेरेन्स प्याटर्न चाहिँ डेभलप हुने भयो। सो यो चाहिँ यो एक्सपेरिमेन्टल्ली कति राख्नुपर्छ भन्ने कुरा यो एडजस्टमेन्ट गरिसकेपछि आएको भ्यालु हो। 45 डिग्रीमा राख्यो भने चाहिँ ग्लास प्लेटमा चाहिँ फल हुँदैन, 90मा राख्यो भने फल हुन पाए त, राम्रोसँग फल हुनै पाएन, हो कि न। सो अब यहाँनिर अर्को हामीले ट्राभलिङ माइक्रोस्कोप राखेको छौँ, जसको थ्रुबाट चाहिँ हामीले यो सिस्टमबाट प्रड्युस हुने रिङहरूलाई अथवा इन्टरफेरेन्स प्याटर्नलाई चाहिँ हामी अब्जर्भ गर्ने काम गर्छौँ। अब यसमा हुने इन्टरफेरेन्स कस्तो हुन्छ त, सर्कुलरै हुन्छ। जस्तो बिचमा डार्क छ भने त्यसपछि चाहिँ तिम्रो ब्राइट फ्रिन्ज हुने भयो, र फेरि के हुने भयो, डार्क हुने भयो, फेरि ब्राइट हुने भयो, फेरि डार्क हुने भयो। त्यसै गरी यस्तो किसिमको रिङहरू चाहिँ प्रड्युस हुन्छ। अब सेन्टरमा डार्क पनि हुन सक्यो, ब्राइट पनि हुन सक्यो। सेन्टरमा यो ब्राइट छ यहाँनिर, त्यसपछि डार्क, ब्राइट, डार्क, यसरी चाहिँ तिम्रो दुई किसिमको प्याटर्नहरू हुने भयो। जस्तो हामीले इन्टरफेरेन्स इन थिन फिल्ममा हामीले पढिसकेका थियौँ कि ट्रान्समिटेड सिस्टम र रिफ्लेक्टेड सिस्टम भनेर पढाएको थियौँ, हो। रिफ्लेक्टेड सिस्टमको लागि चाहिँ तिम्रो यो किसिमको फ्रिन्ज प्रड्युस हुन्छ, बिचमा डार्क फ्रिन्ज प्रड्युस हुन्छ। ट्रान्समिटेड सिस्टमको लागि चाहिँ बिचमा तिम्रो ब्राइट फ्रिन्ज प्रड्युस हुन्छ। सो यसलाई चाहिँ हामीले के गर्छौँ भने पछाडि किन प्रड्युस हुन्छ त भन्ने कुरा चाहिँ हामी डेरिभेसनबाटै हेर्छौँ। त्यो मैले एकछिनपछि एक्सप्लेन गर्छु है त। यहाँसम्म क्लियर छ, केही छ यहाँसम्म कन्फ्युजन? ओके, अब हामी अर्को स्लाइडमा जान्छौँ। अब यो स्लाइडमा आएको डायग्राम चाहिँ सँगसँगै बनाउँदै जाऊ है, सँगसँगै बनाउँदै गयो भने सजिलो हुन्छ। अब यसमा हामीले अब यसलाई जियोमेट्रिकल्ली इन्टरप्रेट गर्छौँ। यसलाई चाहिँ अघिको डायग्रामलाई चाहिँ यसलाई बिचमा यस्तो सेड गर्नु जरुरी हुँदैन, तिमीहरूले बनाउँदाखेरि यो बाहिरी आउटलाइन मात्रै बनाउँदा हुन्छ, यसरी बनाउँदा हुन्छ है। सो माथि हामीले प्लेनो कन्भेक्स लेन्स लिन्छौँ, त्यसलाई हामीले आउटलाइन मात्रै दिउँ है। सो फर्स्टमा के हुने भयो त, प्लेन ग्लास प्लेट राखिरहेको छौँ, हो। त्यसमाथि चाहिँ हामीले के गर्यौँ त, अर्को प्लेनो कन्भेक्स लेन्स राख्यौँ, हो। अब त्यसलाई हामीले प्लेनो कन्भेक्स लेन्सलाई हामीले प्रड्युस गर्दै गयो भने के हुने भयो त, सर्कल बन्ने भयो।
हो। सर्कल बनिसकेपछि अब त्यो सर्कलको हामीले के लिन्छौँ, सेन्टर लिन्छौँ, जुन प्लेनो कन्भेक्स लेन्सको लागि चाहिँ सेन्टर अफ कर्वेचर हो कि होइन। सो अब हामीले त्यहाँबाट एउटा रेडियस बनाउने भयो, रेडियस चाहिँ के भयो त आर भयो, जुन चाहिँ सेन्टरको रेडियस हो, सरी जुन चाहिँ सर्कलको रेडियस हो, र जुन चाहिँ के हुने भयो त यदि प्लेनो कन्भेक्स लेन्सको लागि चाहिँ रेडियस अफ कर्वेचर पनि हो। ओके ल अब हामीले अर्को के गर्यौँ त, अर्को लाइन पनि ड्र गर्यौँ, र यो भनेको यहाँनिर हामीले ओ नेमिङ गर्छौँ, यसलाई हामीले ओ नेमिङ गर्छौँ, ओ ड्यास ओ पनि के भयो त रेडियस अफ कर्वेचर भयो हो। अब त्यसपछि नेमिङ गर्दै जाउँ, त्यो पोइन्टलाई चाहिँ हामी लेन्ससँग कन्ट्याक्ट भएको जुन रेडियस अफ कर्वेचरको पोइन्ट चाहिँ तिम्रो के भइरहेछ, लेन्ससँग कन्ट्याक्ट भइरहेको छ, त्यसलाई चाहिँ हामीले नेमिङ गर्यौँ ई हो, तलपट्टिकोलाई चाहिँ हामीले ओ नेमिङ गर्यौँ। त्यसै गरी यतापट्टि यो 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 कन्ट्याक्टलाई चाहिँ पी नेमिङ गर्यौँ, अर्को साइडलाई चाहिँ हामीले के गर्यौँ त एच नेमिङ गर्यौँ। अब यो टी भनेको चाहिँ थिकनेस अफ द इयर फिल्म भयो, यो किनकि यो ग्यापमा यो स्पेसिङमा चाहिँ के छ त इयर राखिरहेको छौँ भने, इयर छ भने चाहिँ त्यो थिकनेस अफ इयर फिल्म भयो। अब यो चाहिँ आर भनेको चाहिँ के भन्दाखेरि इयर फिल्मको थिकनेस सम्मको डिस्टेन्स कहाँबाट भन्दाखेरि लेन्सको पोइन्ट अफ कन्ट्याक्टबाट, लेन्सको पोइन्ट अफ कन्ट्याक्ट भनेको चाहिँ ओ पोइन्टमा छ, त्यो भनेको आरको बोथ साइडमा त्यो इक्वलै हुन्छ हो। अब यो चाहिँ डायग्रामको डिस्क्रिप्सन भयो। यसैलाई हामीले ल्याङ्ग्वेज फर्ममा भनिरहेको छौँ, when a plano convex lens of large radius of curvature is placed on a plain glass plate, a thin film of air is formed between the lens and the glass plate हो। हामीले ग्लास प्लेटमा एउटा प्लेनो कन्भेक्स लेन्स राख्यौँ भने चाहिँ बिचमा के हुने भयो त यो इयर फिल्म चाहिँ प्रड्युस हुने भयो भन्ने कुरा हो। when such a film is exposed to a beam of monochromatic light, a system of concentric circular interference are seen known as न्युटन्स रिङ भयो। मैले अघि भने कन्सेन्ट्रिक भनेको चाहिँ डिफ्रेन्ट सर्कलहरूको चाहिँ डिफ्रेन्ट रेडियस भएको सर्कलहरूको यदि एउटै सेन्टर छ भने त्यसलाई हामीले कन्सेन्ट्रिक सर्कल भन्छौँ हो। यसमा पनि के हुन्छ, ती कन्सेन्ट्रिक सर्कल भएको फ्रिन्जहरूलाई चाहिँ के भन्ने भयो त हामीले न्युटन्स रिङ भन्यौँ। भनेको यदि हामीले रिफ्लेक्टेड सिस्टम लियो भने चाहिँ बिचमा डार्क हुन्छ हो, अर्को यहाँनिर अर्को डार्क प्रड्युस हुने भयो, बिचमा ब्राइट छ, फेरि अर्को डार्क हुने भयो, सबैको सेन्टर यी डार्क फ्रिन्जहरूको अथवा ब्राइट फ्रिन्जहरूको सबैको सेन्टर कहाँ परेछ त एउटै पोइन्टमा परेछ। सो त्यसलाई हामीले के भन्यौँ त कन्सेन्ट्रिक सर्कुलर इन्टरफेरेन्स भयो हो कि न। सो इन्टरफेरेन्स इफेक्ट टेक्स प्लेस बिट्विन द लाइट रिफ्लेक्टेड फ्रम लोअर सर्फेस, लोअर सर्फेस भनेको यो भयो, र अफ द लेन्स एन्ड द अप्पर सर्फेस अफ द ग्लास प्लेट। लोअर सर्फेस भनेको चाहिँ यो चाहिँ लेन्सको लोअर सर्फेस, यो चाहिँ अप्पर सर्फेस भयो हो। ओके अब यसपछि लेट आर बी द रेडियस अफ द कर्वेचर अफ लेन्स, यो क्लियरै छ, आर चाहिँ के भयो त रेडियस अफ कर्वेचर अफ द लेन्स भयो। टी बी द थिकनेस अफ द इयर फिल्म, अघि भनेकै कुरा डिस्क्राइब गरिसके, टी भनेको चाहिँ थिकनेस अफ इयर फिल्म। एट अ डिस्टेन्स आर फ्रम, कति डिस्टेन्समा छ त त्यो, एट अ डिस्टेन्स आर फ्रम के हुने भयो त पोइन्ट अफ कन्ट्याक्ट अफ द लेन्स एन्ड द ग्लास प्लेट, यो चाहिँ ओ पोइन्टबाट चाहिँ आर डिस्टेन्समा इयर फिल्मको थिकनेस चाहिँ छ भन्ने कुरा भयो हो। यहाँसम्म क्लियर छ। अब मेन इम्पोर्टेन्ट पार्ट के छ भने फर रिफ्लेक्टेड, र याद गर्नुपर्ने कुरा है, फर रिफ्लेक्टेड सिस्टम इन अ थिन फिल्म द कन्डिसन फर ब्राइट फ्रिन्ज इज के हुने भयो त 2 mu t cos r इक्वल्स टु 2n+1 λ/2। अब यही कुरा तिम्रो के हुन्थ्यो, ट्रान्समिटेड सिस्टम भएको भए, यही ट्रान्समिटेड सिस्टम भएको भए के हुन्थ्यो त, ट्रान्समिटेड सिस्टमको लागि चाहिँ यो भनेको चाहिँ के हुन्थ्यो, कन्डिसन फर डार्क फ्रिन्ज हुन्थ्यो। किनकि हामीले इन्टरफेरेन्स इन थिन फिल्ममा के प्रुभ गर्यौँ भने रिफ्लेक्टेड सिस्टममा र ट्रान्समिटेड सिस्टममा ब्राइट फ्रिन्ज र डार्क फ्रिन्जको कन्डिसन भनेको कम्प्लिमेन्ट्री हुन्छ। सो यो कहाँबाट आयो भन्ने कुरा क्लियर हुनको लागि चाहिँ इन्टरफेरेन्स इन थिन फिल्मको भिडियो चाहिँ हेरौँ, त्यहाँ क्लियर हुन्छ है। ओके यो चाहिँ इक्वेसन नम्बर 1 भयो, यो चाहिँ कन्डिसन फर ब्राइट फ्रिन्ज। र अर्को कुरा के चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भने न्युमेरिकलमा, मोस्टली न्युमेरिकलमा ख्याल गर्नुपर्ने हुन्छ। न्युमेरिकलमा के हुन्छ भने रिफ्लेक्टेड सिस्टम भनेछ भने कन्डिसन फर ब्राइट फ्रिन्ज चाहिँ यो गर्नु पर्यो। ट्रान्समिटेड सिस्टम भन्यो भने चाहिँ ब्राइट फ्रिन्जको लागि के हुन्छ त 2 mu t cos r इक्वल्स टु n लैम्डा हुन्छ, त्यो चाहिँ ट्रान्समिटेड सिस्टममा चाहिँ। सो स्टुडेन्टहरूले के गरिरहेको हुन्छ भने भन्दा भन्दै पनि मिस्टेक गर्ने ठाउँ हो त्यो, स्टुडेन्टले चाहिँ भन्दा भन्दै पनि इग्नोर गर्छ क्या, त्यो क्वेसन राम्रोसँग क्लियरली पढ्दैन, ट्रान्समिटेड सिस्टम भनिरहेको हुन्छ, भन्दा भन्दै पनि रिफ्लेक्टेड सिस्टमको चाहिँ कन्डिसन एप्लाई गरिदिन्छ, जसले गर्दाखेरि मिस्टेक गरिरहेको हुन्छ। सो क्वेसन पढ्दाखेरि एकदम ध्यान दिएर पढौँ, बरु के भनेको छ अन्डरलाइन इम्पोर्टेन्ट पोइन्टहरू अन्डरलाइन गर्दै पढ्यो भने चाहिँ माइन्डमा क्लियरली बस्छ।
सो पछि हामीले हेर्यो भने पनि त्यही पोइन्टमा त्यही अन्डरलाइन गरेको पार्टमा चाहिँ हाम्रो आँखा जान्छ नि त, सो झुक्किने पोसिबिलिटी कम हुन्छ। यो कुरा क्लियर छ। अब यसपछि हामी के भन्नुभयो, कन्डिसन फर डार्क फ्रिन्ज के हुने भयो त 2 mu t cos r equals to n lambda, त्यो चाहिँ इक्वेसन 2 भयो हो। अब इज द एंगल अफ इन्सिडेन्स इज स्मल cos r equals to 1, यो cos r फर स्मल एंगल cos को भ्यालु चाहिँ cos r को भ्यालु चाहिँ 1 हुन्छ भनेर मैले नियरली इक्वल टु 1 हुन्छ भन्ने कुरा चाहिँ वेज शेपमा चाहिँ डिस्क्राइब गरेको छु, त्यो पनि वेज शेपको भिडियोमा हेर्न सक्छौ है। ओके, अब अर्को हामीले बीचको इयर फिल्म भनेको चाहिँ यो फिल्म भनेको चाहिँ हामीले के लियौं त, यो इयर को लिएको छौं, बीचमा हुने प्रोड्युस हुने फिल्म भनेको चाहिँ इयर फिल्म लिएको छौं। त्यसको लागि हामीले के भयो त म्यू इक्वल्स टु 1, यदि त्यो ठाउँमा लिक्विड लिएको भए म्यू इक्वल्स टु 1 गर्न पाउँदैन थियो, म्यूलाई पनि हामीले सँगसँगै लिएर जानु पर्थ्यो। सो अब यो कुरा cos r पनि हामीले 1 बनायौं, म्यू पनि 1 बनायौं, इक्वेसन 1 र इक्वेसन 2 चाहिँ झन् सिम्प्लिफाइड भयो, एकदम सिम्पल भयो हो किन। सो अब इक्वेसन 1 र 2 चाहिँ रिड्युस भएर के हुने भयो त 2t इक्वल्स टु इक्वेसन 1 चाहिँ 2t इक्वल्स टु 2n + 1 लैम्डा बाइ 2 बन्यो, इक्वेसन 2 चाहिँ के हुने भयो त 2t इक्वल्स टु n लैम्डा भयो, एकदम सिम्पल फर्ममा गयो हो। अब त्यसपछि हामी के गर्छौं त फ्रम फिगर 3, यो चाहिँ यसको नेमिङ अघि अहिले गरेको छैन भने यसलाई फिगर नम्बर 3 गरौँ नेमिङ चाहिँ है। फिगर नम्बर 3 मा ट्रायंगल के लिएको छौं, यहाँनेर अलिकति मिस भएछ, ट्रायंगल PO'E है, ट्रायंगल PO'E लिनु पर्यो। यो भनेको यो ट्रायंगल भयो, यो ट्रायंगलमा यो चाहिँ राइट एंगल ट्रायंगल छ नि त हैन, सो यसलाई हामीले पाइथागोरस फर्मुला लाउँछौं भनेको h² इक्वल्स टु p² + b² भयो। h कुन हो त PO' चाहिँ h हो, अब दुईटा मध्ये एउटा चाहिँ O' र E र P मा दुईटा मध्ये एउटा P हो एउटा चाहिँ B हो, यहाँनेर p² + b² हुन्छ है। ओके, सो ट्रायंगल PO'E मा हेर्दै छौं, सो PO' इक्वल्स टु PE² + O'(E²). अब भ्यालु राख्छौं हामीले, भ्यालु के छ PO' को भ्यालु के छ त r छ, यो भनेको रेडियस अफ कर्वेचर हो, सो r² भयो। PE भनेको के छ त, PE भनेको चाहिँ यो भनेको r छ, यसलाई हामीले के गर्यौं त r राख्यौं, r² हुने भयो। अब O'(E) हेरौं है त, O'(E) भनेको के छ, O'(E) भनेको यो हो किन, यसलाई हामीले अब हेर्यो भने यो माइनस O' माइनस के गर्नु पर्यो त EO गर्नु पर्यो, O' माइनस OE गर्नु पर्यो हो किन। O' भनेको पनि के हो, रेडियस अफ कर्वेचर हो, r हुने भयो। सो माइनस OE भनेको के हुने भयो त, OE भनेको हेरौं त, OE भनेको चाहिँ t हो, OE भनेको t। सो अब यहाँनेर के हुने भयो त, यो भनेको r - t हुने भयो, O'(E) भनेको चाहिँ। सो हामीले r - t गर्यौं, त्यसको होल स्क्वायर भयो हो। अब यसलाई चाहिँ हामीले a - b को होल स्क्वायर को फर्मुला लाउँछौं, त्यो भनेको r² - 2rt + t² भयो, क्लियरै छ। r र r काटियो हो, अब के बाँकी रह्यो त r² + t² - 2rt बाँकी रह्यो, क्लियरै छ। अब यसपछि एउटा इम्पोर्टेन्ट पार्ट के हुन्छ भने सिन्स r इज भेरी ग्रेटर देन के भयो त t, सो t² क्यान बी नेग्लेक्टेड, r इज भेरी ग्रेटर देन t, सो t² क्यान बी नेग्लेक्टेड भनेको मैले अघि पनि भनिसकेको थिएँ। यो थिकनेस इनफ्याक्ट यहाँ लार्ज देखे पनि लगभग के देखाएको छ त r को हाफ जस्तो देखाएको छ, तर इनफ्याक्ट त्यस्तो हाफ हुँदैन, एकदम तल यो डायग्रामेटिकली हामीले त्यस्तो डायग्राम बनायो भने चाहिँ ट्याकल गर्न गाह्रो हुन्छ, सो यो हामीले स्पेसिङ बढी राखेर गरिरहेको हुन्छौं। इनफ्याक्ट यो के हुन्छ एकदमै नजिकबाट गइरहेको हुन्छ, पोइन्ट अफ कन्ट्याक्ट यसरी। सो r त तिम्रो एकदम ग्रेटरै हुन्छ, रेडियस अफ कर्वेचर त एकदमै ग्रेटर हुन्छ इन कम्पेरिजन टु के हुने भयो त t सँग, थिकनेससँग कम्पेयर गर्यो भने। त्यो केसमा हामीले t² लाई चाहिँ नेग्लेक्ट गर्न सक्छौं हो, तर t सँग आएको टर्म्सलाई चाहिँ हामीले नेग्लेक्ट गर्न सक्दैनौं। यो किन हुन्छ भने मानौ कि r को भ्यालु चाहिँ 50 cm छ है, r को भ्यालु 50 cm छ, तर t चाहिँ एकदमै स्मलर छ भनेको छौं, भन्नुको अर्थ t हामीले एकदमै कम लिनु पर्यो, त्यो भनेको डेसिमल पोइन्ट तिर जाने भयो, मानौ 0.01 cm हुने भयो हो। यो 0.01 cm भनेको के हो 1/100 हो। t लाई स्क्वायर गर त, t लाई स्क्वायर गर्दा बित्तिकै के हुन्छ, यो स्क्वायर हुन्छ। सो डेसिमल पोइन्टमा गएको भ्यालुलाई हामीले स्क्वायर गर्यो भने त्यो झन् सानो हुँदो रहेछ, 2 लाई स्क्वायर गर्यो भने के हुन्छ, त्यो झन् ठुलो हुन्छ हो किन, डेसिमल पोइन्टमा, किनकि फ्र्याक्सनमा भइरहेको हुन्छ नि त। सो यो के हुने भयो त, यस्तो हुने भयो, यो भ्यालु चाहिँ t² गर्दाखेरि एकदमै सानो भइदियो, 0.00001 हुँदो रहेछ, झन् घट्दो रहेछ। सो t² एक्लै भएको टर्म्सलाई चाहिँ हामीले नेग्लेक्ट गर्छौं, t³ छ भने पनि नेग्लेक्ट गर्छौं,
यदि त्यो कम्पेरिजनमा यदि सिम्प्लिफाइड गर्ने हो भने अब यसलाई हामीले इग्नोरै नगरिकन गऱ्यो भने झन् एकुरेट आउँछ हो। इग्नोर गऱ्यो भने चाहिँ यो कम्प्लेक्सिटी चाहिँ हट्छ। सो त्यो भ्यालुले त्यति म्याटर नगर्ने हुनाले हामीले त्यो कम्प्लेक्सिटीलाई हटाउँछौँ र जुन भ्यालुले हामीलाई असर पर्दैन त्यो भ्यालुमा चाहिँ हटाउन मिल्यो हो कि हैन। सो 2RT मा टी किन इग्नोर भएन त? 2RT मा यो भ्यालुमा टी किन इग्नोर गरेन भने यहाँनिर हेर आर भनेको चाहिँ 50 cm छ, टी भनेको हामीले कति लिएको छौँ एउटा रफ इक्जाम्पल, टी भनेको 0.01 cm लिएको छौँ, 0.01 cm लिएको छौँ। सो 50 लाई हामीले 0.01 ले मल्टिप्लाई गर्दाखेरि कति हुने भयो त 5 हुने भयो हो कि हैन। सो 5 हुने भयो, 0.5 cm हुने भयो। सो यो त अलिकति लार्जै छ नि त, योसँग अझ 2 ले मल्टिप्लाई गर्न पनि बाँकी छ, यहाँनिर 2 ले मल्टिप्लाई गर्न पनि बाँकी छ। सो यो कति आयो त 1 cm आयो। सो 1 cm भनेको त 0.0 सँग कम्पेयर गर्ने भने धेरै ठुलो भ्यालु हो। सो यहाँ हामीले इग्नोर गर्न मिलेन, यहाँ चाहिँ इग्नोर गर्न मिल्यो। सो यदि टी एक्लै भएको भए पनि इग्नोर गरिदिन्थ्यो किनकि 0.01 पनि स्टिल यसले केही भ्यालु दिन्छ। तर यो त 0.001 हुँदाखेरि के हुने भयो यो भ्यालुले, एउटा मैले रफ इक्जाम्पल लिएको हो, अब यही नै एकुरेट भ्यालु हुन्छ भन्ने हुँदैन है त। सो हामीले टी स्क्वायरलाई चाहिँ नेग्लेक्ट गर्यो यहाँनिर। अब टी स्क्वायरलाई नेग्लेक्ट गर्दाखेरि एकदम सिम्पल फर्ममा जाने भयो, 2RT इक्वल्स टु आर स्क्वायर हुने भयो। टी चाहिँ के हुने भयो त टी इक्वल्स टु आर स्क्वायर बाई 2r हुने भयो। यो चाहिँ इक्वेसन नम्बर 5 भयो है त। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ। ओके, अब इक्वेसन 3 र 5 लाई मैले पहिल्यै यहाँ राखिसकेको छु। यो किन राखेको छ भने इक्वेसन 3 र 5 बाट केही रिलेसन निकाल्दैछौँ है। इक्वेसन 3 भनेको चाहिँ कन्डिसन फर के थियो इन रिफ्लेक्टेड सिस्टम है। अब बारम्बार रिफ्लेक्टेड सिस्टम भनिराख्नु जरुरी भएन। इन रिफ्लेक्टेड सिस्टम यो भनेको चाहिँ कन्डिसन फर ब्राइट फ्रिन्ज थियो, ब्राइट फ्रिन्ज थियो। र यो भनेको चाहिँ आर भनेको स्मल आर भनेको चाहिँ के हो भने रेडियस अफ फ्रिन्ज हो कि हैन। सो यो टी लाई यो टी को थिकनेसको भ्यालुलाई लगेर हामीले यसमा लगेर हाल्दियौ भने र यो आर निकाल्यो भने के निस्किन्छ भने रेडियस अफ ब्राइट फ्रिन्ज निस्किन्छ। सो अब के गर्यौं त यो टी लाई लगेर यसमा हाल्दियौ, टी लाई लगेर हाल्दाखेरि के भनेको टी को भ्यालु भनेको आर स्क्वायर बाई 2r छ, आर स्क्वायर बाई 2r छ हो कि हैन। सो त्यो भ्यालु लगेर राख्दियौ, राख्दाखेरि के भनेको 2 र 2 क्यान्सल भयो, आर चाहिँ क्रस मल्टिप्लाई गरेर यतातिर जाने भयो हो कि हैन। सो फाइनली के आउने भयो त आर स्क्वायर इक्वल्स टु 2n + 1 ल्याम्डा बाई r 2 हुने भयो। हामीले निकाल्नु पर्ने त रेडियस अफ फ्रिन्ज छ हो। सो आर चाहिँ एक्लै बनाउँदाखेरि के भयो यो सबै भ्यालु चाहिँ रुटमा जाने भयो। इक्वेसन 6 नै के हो भन्दाखेरि दिस गिव्स रेडियस अफ nth ब्राइट फ्रिन्ज भयो। यो भनेको nth ब्राइट फ्रिन्जको चाहिँ रेडियस निक्यो किनकि हामीले कन्डिसन फर ब्राइट फ्रिन्जमा एप्लाई गरेका छौं त्यसलाई चाहिँ। सो फ्रम 6 इट इज क्लियर दैट रेडियस अफ द ब्राइट फ्रिन्जेस आर प्रोपोर्शनल टु स्क्वायर रुट अफ ऑड नेचुरल नम्बर हो। अब त्यसै गरी यही कुरालाई हामीले अब के गर्छौं भने यही भ्यालुलाई इक्वेसन 5 लाई चाहिँ हामीले केमा लगेर राख्छौं त इक्वेसन 4 मा लगेर राख्छौं। इक्वेसन 4 हाम्रो के थियो 2t = n ल्याम्डा थियो, 2t = n ल्याम्डा, यो चाहिँ इक्वेसन 4 थियो है। सो अब t लाई लगेर यसमा राख्दाखेरि के हुने भयो त यहाँनिर हेरौं। सो अगेन युजिङ द भ्यालु अफ t इन इक्वेसन 4, इक्वेसन 4 मा राख्दाखेरि t को भ्यालु चाहिँ के छ r स्क्वायर बाई 2r छ, r स्क्वायर बाई 2r छ हो कि हैन। सो यो त झन् सिम्पल बन्यो, 2 र 2 काटियो, सो बाँकी रह्यो r स्क्वायर भनेको r स्क्वायर इक्वल्स टु n ल्याम्डा r आयो, n ल्याम्डा r आयो। सो r इक्वल्स टु के भयो त रुट अन्डर n ल्याम्डा r आयो जुन चाहिँ इक्वेसन 4 भयो। दिस गिव्स रेडियस अफ के भयो nth डार्क रिङ, किनकि हामीले डार्क कन्डिसनमा चाहिँ एप्लाई गरेका छौं, डार्क रिङको कन्डिसनमा एप्लाई गरेका छौं। यो चाहिँ के हो त भन्दाखेरि रिफ्लेक्टेड सिस्टममा चाहिँ तिम्रो के हुने भयो यो चाहिँ रेडियस अफ ब्राइट रिङ भयो। ट्रान्समिटेड सिस्टम लिएको भए के हुन्थ्यो कम्प्लिमेन्ट्री हुन्छ हामीलाई थाहा छ। यो चाहिँ यदि ट्रान्समिटेड भएको भए यो चाहिँ डार्कको लागि हुन्थ्यो, यो चाहिँ के हुन्थ्यो ब्राइटको लागि हुन्थ्यो, यो इक्वेसन चाहिँ ब्राइटको लागि हुन्थ्यो। सो अब यसलाई हेरौं, यसलाई हेर्दाखेरि के छ त फ्रम इक्वेसन 7, यो इक्वेसन 7 बाट इट इज क्लियर दैट रेडियस अफ डार्क रिंग्स आर प्रोपोर्शनल टु द स्क्वायर रुट अफ नेचुरल नम्बर। अब हामीलाई एक्जाममा क्वेशन सोध्दाखेरि कसरी सोध्छ भने सो दैट द रेडियस अफ ब्राइट फ्रिन्जेस आर प्रोपोर्शनल टु स्क्वायर रुट अफ ऑड नेचुरल नम्बर एन्ड दैट अफ द डार्क रिंग्स आर प्रोपोर्शनल टु द स्क्वायर रुट अफ नेचुरल नम्बर भनेर सोध्यो भने के गर्नु पर्यो यहाँसम्म गर्नु पर्यो र यसपछि अर्को हामीले के पनि गर्नु पर्यो भने यसको डार्क रिङ र के रे ट्रान्समिटेड सिस्टम र रिफ्लेक्टेड सिस्टमको चाहिँ प्रोड्युस हुने रिङ पनि बनाउनु पर्यो, यस्तो किसिमको रिङ बनाउनु पर्यो। सो यो चाहिँ के भयो त न्युटन्स रिङ रिफ्लेक्टेड बाइ न्युटन्स रिङ्स बाइ रिफ्लेक्टेड लाइट, न्युटन्स रिङ बाइ
ट्रान्समिटेड लाइट। यहाँसम्म गर्नु पर्यो, त्यहाँसम्म सोध्यो भने चाहिँ है। र यसमा चाहिँ मैले अब एक्सप्लेन गर्छु। रिफ्लेक्टेडमा चाहिँ अघि मैले भनेको थिएँ, रिफ्लेक्टेडमा चाहिँ के आइरहेको छ, रिफ्लेक्टेडमा सेन्टरमा डार्क आइरहेको छ र तिम्रो ट्रान्समिटेडमा चाहिँ सेन्टरमा ब्राइट आइरहेको छ। अब यहाँनिर यसको रेडियस हुन्छ जस्तो देखिन्छ नि होइन, यसको रेडियस हुन्छ जस्तो देखिन्छ नि त। सो इनफ्याक्ट तिम्रो फ्रिन्जमा हेर्ने हो भने यो बीचको यति मोटो हुँदैन, सानो सानो हुन्छ। सो त्यसको हुन त एउटा पोइन्ट सोर्स लिए पनि त्यसको रेडियस त हुन्छ, पोइन्ट बनाउँदा बित्तिकै त्यसको रेडियस त हुन्छ, तर हामी त्यसलाई इग्नोर गर्छौँ, त्यसको रेडियसलाई इग्नोर गर्छौँ। सो अर्डर चाहिँ कहाँबाट स्टार्ट हुन्छ भने अर्डर भनेको चाहिँ यसबाट स्टार्ट हुन्छ। यो चाहिँ n = 1 हो, यो भनेको n = 2 हो। सो यसलाई चाहिँ हामी अर्डरमा लिँदैनौँ हो। सो ब्राइटको केसमा हेर्ने भने यो चाहिँ के भयो त, n = 1 भयो, n = 1 भयो, यो n = 2 भयो, n = 3 हुँदै जाने भयो। अब हेरौँ हामीले रिफ्लेक्टेड सिस्टममा हेरौँ है। रिफ्लेक्टेड सिस्टममा के थियो, रिफ्लेक्टेड सिस्टममा ब्राइट फ्रिन्जको लागि के आएको थियो, ब्राइट फ्रिन्जको लागि हाम्रो फर्मुला के आएको थियो भने ब्राइट फ्रिन्जको लागि हेरौँ है। ब्राइट फ्रिन्जको लागि आएको फर्मुला भनेको r = rn भनौँ अझ 2n + 1 λr/2, λr/2 आएको थियो हो। डार्कको लागि के आएको थियो, डार्कको लागि रिफ्लेक्टेड सिस्टममै चाहिँ डार्कको लागि के आउँथ्यो त, डार्क फ्रिन्जको लागि चाहिँ rn = n λr, यो होल रुट थियो यसको चाहिँ हो। अब के गरौँ भने बीचमा त अर्डर n = 1 यहाँबाट सुरु भयो, बीचमा चाहिँ अर्डर के हुन्छ त, n = 0 भयो हो कि हैन। सो n को भ्यालु राखेर हेरौँ त, यसमा n को भ्यालु राखेर हेर्दाखेरि λr/2 आउँछ, 0 राखेर हेर्दाखेरि हो कि हैन। सो यसमा चाहिँ 0 राख्दाखेरि के आउनु भयो त, 0 नै आउने भयो। सो सेन्टरमा हुने फ्रिन्जको रेडियस चाहिँ 0 आएको छ भन्नुको अर्थ कुनमा 0 आएको छ त, डार्क फ्रिन्जमा चाहिँ 0 आएको छ। डार्क फ्रिन्जमा 0 आएको छ भने यसको रेडियस छैन भनेपछि कन्डिसन सेटिस्फाइड चाहिँ ब्राइटमा 0 आएको भए चाहिँ यो हुनु पर्थ्यो, डार्कमा 0 आयो। सो कन्डिसन सेटिस्फाई के भयो त, न्युटन्स रिङ बाई रिफ्लेक्टेड सिस्टममा चाहिँ डार्कले चाहिँ कन्डिसन सेटिस्फाई गर्यो। सो बीचमा के हुँदो रहेछ त, डार्क हुँदो रहेछ। त्यसै गरी ट्रान्समिटेड सिस्टम हो भने त के हुन्थ्यो त, रिफ्लेक्टेडको ब्राइट भनेको चाहिँ ट्रान्समिटेडको लागि के हुन्थ्यो, डार्क हुन्थ्यो, डार्क हुन्थ्यो र यसको डार्क चाहिँ ट्रान्समिटेडको लागि चाहिँ ब्राइट हुन्थ्यो। कलरले पनि ट्रान्समिटेडको लागि के हुने भयो त, यस्तो हुने भयो। सो ट्रान्समिटेडको लागि कन्डिसन सेटिस्फाई कति बेला हुन्छ त, ब्राइटमा कन्डिसन सेटिस्फाई हुने भयो, 0 आउने भयो। सो ट्रान्समिटेडको सेन्टरमा चाहिँ के हुन्छ, ब्राइट हुन्छ। क्लियर छ यहाँसम्म? ओके, अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ है। अब अर्को स्लाइडमा के छ भने फ्रिन्ज विथ डिक्रिजेज विथ द नम्बर अफ अर्डर अफ रिङ्स भन्न खोजेको के हो भने तिम्रो नम्बर अफ अर्डर फ्रिन्ज विथ भनेको के हो, कन्सिक्युटिभ फ्रिन्ज बीचको सेपरेसन भनेको चाहिँ फ्रिन्ज विथ हो कि हैन। जस्तो हामीले के गर्छौँ भने यसको डायमिटर छ, यसको एउटा सर्टेन डायमिटर छ, यसको अर्कोको डायमिटर सर्टेन डायमिटर छ। अब फ्रिन्ज विड्थ निकाल्नको लागि हामीले के गर्नुपर्छ त, यो भनेको n = 1 हो, यो भनेको n = 2 हो, यो भनेको n = 3 हो। अर्को चाहिँ के हुने भयो त, यो छ। अब बीटा भनेको के हो त, बीटा भनेको चाहिँ के हुन्छ भने d3 - d2 अथवा d2 - d1 चाहिँ के हो, फ्रिन्ज विड्थ हो खासमा चाहिँ है। तर के देखियो रे भने हाम्रो न्युटन्स रिङको केसमा चाहिँ के देखियो रे भने d2 - d1 है। न्युटन्स रिङको केसमा के देखियो भन्दाखेरि फ्रिन्ज विड्थ चाहिँ तिम्रो नम्बर अफ अर्डर बढ्दै जाँदाखेरि माथितिर जाँदै गर्दाखेरि फ्रिन्ज विड्थ, यो डायग्राममा चाहिँ त्यस्तो नदेखिएला, डायग्राममा मैले एउटा रफली बनाएको डायग्राम हो, माथितिर जाँदै गर्दाखेरि यो डिरेक्सनमा जाँदै गर्दाखेरि यो फ्रिन्ज विड्थ चाहिँ घट्दै जान्छ अरे। इनफ्याक्ट यङ्स डबल स्लिटमा चाहिँ फ्रिन्ज विड्थ के थियो त, सेम नै थियो। तिम्रो d20 - d19 गर एउटै भ्यालु आउँथ्यो, अथवा तिमीले d50 - d49 गरे पनि एउटै आउनु पर्थ्यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा हेर्ने हो भने चाहिँ। तर यो केसमा त्यस्तो हुँदो रहेनछ। यो केसमा के हुनु पर्यो त, d3 - d2 चाहिँ के हुन्छ, लेस देन d2 - d1 हुन्छ अरे भन्ने कुरा हामीले प्रुभ गर्नु पर्यो। सो त्यसलाई हामीले हेरौँ। अब यसको लागि हामी त्यही कुरा प्रुभ गर्दैछौँ। यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा त्यो हुँदैन थियो, यसमा चाहिँ त्यो हुन्छ भन्ने कुरा देखियो हो। ओके, अब हामी त्यसको लागि चाहिँ अगाडि बढ्छौँ।
सो डायमिटरबाटै जान्छौँ। इफ डिएन इज द डायमिटर अफ द nth डार्क रिङ, अब के गर्छौँ भने ब्राइटमा डिक्रिज हुन्छ भने डार्कमा पनि डिक्रिज हुन्छ, दुइटैमा डिक्रिज हुन्छ। सो हामीले के गर्छौँ भने आर इक्वल्स टु यो ब्राइटको लागि के थियो, ब्राइटको लागि आर भनेको चाहिँ रेडियस भनेको के आएको थियो त, एन फ्रिन्जको लागि चाहिँ 2n+1 ल्याम्डा r/2 आएको थियो यो ब्राइटको लागि चाहिँ हो। डार्कको लागि के आएको थियो त, डार्कको लागि रेडियस भनेको हामीले निकालेको भर्खरै निकालेको चाहिँ n ल्याम्डा r आएको थियो अथवा √n ल्याम्डा r आएको थियो, हो कि हैन। सो एउटा कुरा त त्यही हो, यसले केही डार्क ब्राइट केही भने हैन। एउटा कुरा के हुन्छ भने ब्राइटमा डिक्रिज हुन्छ भने डार्कमा पनि डिक्रिज हुन्छ, त्यो कुरा बुझ्नु पर्यो है। सो दुईटा मध्ये कुन लिँदाखेरि हामीलाई सजिलो हुने भयो भन्दाखेरि पक्कै पनि डार्कको लिँदाखेरि सजिलो हुने भयो। सो हामीले ब्राइटको नलिएर डार्कको लिएर गर्छौँ, त्यो कुरा ब्राइटमा पनि एप्लाई हुन्छ भन्न सक्छौँ हामीले पछि है। सो सजिलो लिने सजिलो इक्वेसन चाहिँ लिएर जान्छौँ, सजिलो इक्वेसन यो छ हो। अब रेडियस चाहिँ तिम्रो आरएन इक्वल्स टु n ल्याम्डा r छ भने डायमिटर भनेको त 2r हो कि। सो 2n√n ल्याम्डा r हुने भयो। अब हामीले के गर्यौँ, फर सेन्ट्रल डार्क रिङ n इक्वल्स टु 0, डायमिटर के हुने भयो 0 नै हुने भयो। सो त्यही भएर यहाँनिर के छ, यो हामीले रिफ्लेक्टेडकै लिइरहेको छौँ, सो बिचमा डार्क भइरहेछ। अब यहाँनिर हेरौँ, दिस करस्पोन्डिङ्स टु द सेन्टर अफ OFF होइन, OF न्युटन्स रिङ, द सेन्ट्रल रिङ इज नट काउन्टेड वाइल काउन्टिङ द अर्डर अफ डार्क रिङ्स। सो ब्राइटको केसमा पनि त्यही नै हुन्छ, ट्रान्समिटेडमा ब्राइट सेन्टरमा हुन्छ, त्यो काउन्ट हुँदैन। सो अब हेरौँ D1 भनेको के हुने भयो त, D1 भनेको चाहिँ खालि यहाँनिर यसमा 1 राखिदिउँ, 1 राखिदियो भने के हुने भयो 2√n ल्याम्डा r हुने भयो। सो अब यहाँनिर हेर त 2 र 3 निकालेको छैनौँ हामीले, 2 र 3 ननिकाल्यो, किन निकालेको छैनौँ अहिले बुझ्छौँ। 2 र 3 हामीले निकाल्दैनौँ, एकैचोटि D4 मा गयौँ, D4 मा गर्दाखेरि यो n भनेको 4 हुने भयो, 4 हुँदा बित्तिकै के हुने भयो त, यो 2 बाहिर आउने भयो। सो 2 × 2 4 हुने भयो हो। त्यसै गरी हामीले 5 6 7 8 ननिकालेर एकैचोटि 9 मा गयौँ, 9 मा जाँदाखेरि के हुने भयो, यो 9 भनेको 3 स्क्वायर हुने भयो, 3 बाहिर आउने भयो, 3 × 2 6 हुने भयो। सो 6 ल्याम्डा r हुने भयो। त्यसै गरी 16 लियौँ, 16 भनेको 4 को स्क्वायर भयो, 4 बाहिर आउने भयो, 8 ल्याम्डा r आउने भयो। अब यहाँनिर हेरौँ, यो र यो बिचको स्पेसिङ कति छ, 3 छ, यो र यो बिचको स्पेसिङ कति छ, 5 छ, यो र यो बिचको स्पेसिङ के छ त, 7 को छ। स्पेसिङ बढ्दै गइरहेछ हेर है, स्पेसिङ चाहिँ बढ्दै गइरहेको छ। अब हामीले के गर्छौँ, D4 - D1 गर्छौँ, D4 - D1 गर्छौँ, त्यो कति आउँछ त, 4 - 2 भनेको 2√n ल्याम्डा r हुन्छ। त्यसै गरी तिमीले D9 - D4 गर त, D9 - D4 गर्दाखेरि 6 - 4 गर्दा 2 आउँछ, 2√n ल्याम्डा r हुन्छ। त्यो भनेको D9 - D4 गर्दा पनि सेम भ्यालु आयो। त्यसै गरी D16 - D9 गर त, 8 - 6 गर्दाखेरि के हुन्छ, 2√n ल्याम्डा r आउँछ। स्पेसिङ बढ्दै गइरहेको छ हो, स्पेसिङ बढ्दै गइरहेको छ, त्यति गर्दा पनि के भइरहेछ त, भ्यालु सेम आइरहेको छ। यङ्स डबल स्लिट एक्सपेरिमेन्टमा हामीले के गरेका थियौँ त, कन्सिक्युटिभ बिचको पो सेम आइरहेको थियो, D2 - D1 बिच, अथवा त्यहाँ भनौँ न मैले यहाँ डायमिटरै भने, त्यो डायमिटर त हुँदैन इनफ्याक्ट, त्यहाँ चाहिँ के आएको थियो, D2 - D1 इक्वल्स टु D3 - D2 इक्वल्स टु कन्सिक्युटिभ बिचको डिफ्रेन्स चाहिँ सेम आइरहेको थियो। यहाँ कन्सिक्युटिभ बिच होइन कि यत्रो ग्याप हुँदाखेरि बल्ल सेम आइरहेको छ। त्यो भन्नुको अर्थ के भयो भने यो के भइरहेको छ भने फ्रिन्ज विड्थ चाहिँ डिक्रिज भइरहेको छ विथ द नम्बर अफ अर्डर अफ रिङ्स भन्ने कुरा हो। सो त्यसलाई हामीले के भन्यौँ त, दिस सोज द्याट द फ्रिन्ज विड्थ डिक्रिजेस विथ द अर्डर अफ रिङ, द्याट इज के भयो त, द्याट इज द फ्रिन्ज गेट क्लोजर विथ द इन्क्रिज इन देयर अर्डर, सिमिलर इन द केस अफ ब्राइट फ्रिन्जेस। क्लियर छ। अब हामी नेक्स्ट स्लाइडमा जान्छौँ, सेकेन्ड पोइन्ट हेरौँ, डिटर्मिनेसन अफ वेभलेन्थ अफ लाइट है। यसको लागि हेरौँ, सपोज DN इज द डायमिटर अफ nth डार्क रिङ, डार्क रिङ नै लिएको छौँ किनकि ब्राइटमा गर्न चाहिँ अलिकति त्यसको रिजल्ट भनेको अलिकति कम्प्लेक्स छ डार्कको तुलनामा, त्यही भएर डार्कै लिएर गरिरहेको छौँ है। सो डायमिटर के हुने भयो, अघि भर्खरै निकालेको कुरा हो, यो गऱ्यौँ हो कि होइन। सो DN स्क्वायर, यसलाई हामीले स्क्वायरिङ गऱ्यौँ, स्क्वायरिङ गर्दाखेरि के हुने भयो, यो रुट हट्ने भयो, जसले गर्दाखेरि हामीलाई यसको क्यालकुलेसन गर्न सजिलो हुन्छ। सो DN स्क्वायर इक्वल्स टु 4n ल्याम्डा r आउने भयो हो, यो चाहिँ इक्वेसन नम्बर 8 भयो हो। त्यसपछि हामीले के गर्यो, सिमिलरली अफ nth डार्क रिङ चाहिँ के हुन्छ त, यो nth किन लियो, nth लिनको लागि चाहिँ DN यो n स्क्वायर भयो, n स्क्वायर भयो, 4m ल्याम्डा r, यो n पनि डायमिटर दुईटा भेरिएबल, तिमीले जुनसुकै लिन सक्छौ भन्न खोजे हो के। भन्न खोजेको यहाँ मैले इक्जाम्पल के गरेँ भने, तिमीले n भनेको दुईटाको डायमिटर हामीले फाइन्डिङ गऱ्यौँ भने, दुईटाको डायमिटर फाइन्डिङ गर्न सक्यो भने चाहिँ, दुईटा रिङको डायमिटर फाइन्डिङ गर्न सक्यो भने हामीले वेभलेन्थ निकाल्न सक्छौँ। त्यसको लागि अर्डर त थाहा हुन्छ नै,
अर्डर त याम र याम अर्डर थाहा हुन्छ नै। आर रेडियस अफ कर्वेचर तिमीले लेन्सको मेजर गर्न सक्छौ हो। सो ल्याम्डा फाइन्डिङ हुने भयो। आर र अर्डर थाहा भयो र डायमिटर दुईटाको थाहा भयो भने भनेको तिमीले याम र यान लिनु भनेको पहिलाको केसमा के थियो, यान मात्रै भ्यारिएबल थियो। अब याम पनि भ्यारिएबल छ। तिमीले जुनसुकै तिम्रो इच्छा अनुसार तिमीले 12 र तिमीले 17th को तिमीले लियौ, ओके यो पनि फाइन छ। तिमीले 54th र फर्स्ट को तिमीले लिए पनि भयो, दुईटै भ्यारिएबल हुनु। 54th र तिमीले सेकेन्ड लिन पनि पायो, 54th र तिमीले 10th लिन पनि पायो। यो दुईटै भ्यारिएबल राख्नुको अर्थ चाहिँ दुईटा जुनसुकै तिम्रो चोइसमा डायमिटर लिन सक्यो भने चाहिँ रेडियस अफ कर्वेचर त अलरेडी हामीलाई थाहा हुन्छ हो, अर्डर थाहा भइहाल्ने भयो। याम र यान लिन सक्यो भने हामीले के निकाल्न सक्छौँ त, वेभलेन्थ अफ लाइट निकाल्न सक्छौँ है। त्यसको लागि यो चाहिँ इक्वेसन नम्बर 9 भयो। सो दुईटालाई हामीले के गर्यो, दुईटालाई हामीले सबट्र्याक्टिङ 9 फ्रम 8 गर्दाखेरि dn स्क्वायर माइनस dm स्क्वायर इक्वल्स टू 4 डाइरेक्टली गरे। कमन के आउने भयो त, 4 ल्याम्डा आर कमन आउँछ। सो बाँकी रह्यो n माइनस m। सो ल्याम्डा इक्वल्स टू के भयो, dn स्क्वायर माइनस dm स्क्वायर डिवाइड बाई 4 n माइनस m r हुने भयो। हेन्स ल्याम्डा क्यान बी क्यालकुलेटेड एकदम सिम्पल वेबाट। इन्ट्रेस्टिङ कुरा के छ भने रिङको डायमिटर फाइन्डिङ गर्यो र अब 50th को डायमिटर भने त अर्डर त 50 नै भइहाल्यो, n भनेको 50 नै भइहाल्यो। अर्को चाहिँ तिमीले के गर्यो, 16th को चाहिँ डायमिटर भनेको अर्डर तिम्रो के भइहाल्यो, 16 भइहाल्यो। यसको डायमिटर थाहा पाउन सक्यौ, रेडियस अफ कर्वेचर त मेजरेबलै छ। थाहा पाउन सक्यो भने के थाहा पाउने रहेछौ त, त्यसलाई हामीले भ्यालु राख्यो भने चाहिँ ल्याम्डा निस्किदो रहेछ भन्ने कुरा भयो। सो जुन कुरा मेजरेबल छन् ती कुराहरूको वेबाट, जस्तो ल्याम्डा डाइरेक्टली मेजरेबल नहोला हो किन। सो डाइरेक्टली मेजरेबल नभए पनि क्यालकुलेटिभ वेबाट चाहिँ हामीले के गर्न सक्यौँ त, ल्याम्डालाई चाहिँ मेजर गर्न सक्यौँ। सो यहाँ फाइन्डिङ भएको वेभलेन्थ चाहिँ, अब यो वेभलेन्थ चाहिँ हामीले यसरी फाइन्डिङ गर्छौँ। सोडियम लाइटको वेभलेन्थ चाहिँ यति छ होला ल मानौँ, समथिङ एउटा 500, मैले रफ इक्जाम्पल लिए 560 न्यानोमिटर हामीले फाइन्ड गर्यौँ मानौँ हो। सो अब अर्को किसिमको अरू डेरिभेसन्सहरूमा चाहिँ के गर्न सक्यो भने अरू कुरा फाइन्डिङ गर्न सक्छौँ होला, किनकि ल्याम्डा हामीलाई नोन हुन्छ। त्यो लाइटको त्यही सोर्सलाई हामीले युज गर्यौँ भने त न्युटन स्ट्रिङबाट हामीले वेभलेन्थ फाइन्डिङ गर्यौँ हो। अब अर्को अननोन कुराहरू फाइन्डिङ गर्न सक्यौँ क्यालकुलेसनबाटै। सो म्याथमेटिक्स भनेको चाहिँ फिजिक्सको लागि चाहिँ एकदमै स्ट्रङ टुलै हो। विदाउट म्याथमेटिक्स फिजिक्स पोसिबल छैन है। ओके हामी 2 मा गयौँ, त्यसपछि हामी नेक्स्ट स्लाइडमा जान्छौँ। नेक्स्ट स्लाइड भनेको चाहिँ यसमा चाहिँ हामीले डिटर्मिनेसन अफ रिफ्र्याक्टिभ इन्डेक्स अफ लिक्विड भनेको, यदि यो एयर फिल्मको ठाउँमा यो ग्यापिङमा हामीले लिक्विड फिलअप गऱ्यौँ भने, कुनै लिक्विड फिलअप गऱ्यौँ भने चाहिँ त्यो लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स पनि हामीले फाइन्डिङ गर्न सक्छौँ अरे है। त्यही कुरा हामीले फाइन्डिङ गर्दैछौँ। अब हेर त अघिको इक्वेसनमा हेर त, अघिको इक्वेसनमा के थियो भने, अघिको इक्वेसनमा तिमीले हेऱ्यो भने यहाँसम्म हामीले गरेका थियौँ यही इक्वेसन। यो इक्वेसन हामीले नेमिङ गरेका छैनौँ, तर यो इक्वेसन हेर त, यो इक्वेसन भनेको चाहिँ तिमीले होल अहिलेसम्म हामीले जे गर्यौँ यसमा चाहिँ हामीले के गरेका थियौँ भने त्यो बिचको प्लेनो कन्भेक्स लेन्स र ग्लास प्लेट बिचको ग्यापमा चाहिँ एयर फिल्म हुन्छ भनेर मानेको थियौँ। त्यो कारणले गर्दा म्यू इक्वल्स टु 1 लिएर गरेका थियौँ हो कि, म्यू इक्वल्स टु 1 लिएर गरेका थियौँ। त्यो भएर न तिम्रो यो भ्यालु आयो। यदि म्यू पनि लिएर गरेको भए के अर्कै आउन सक्थ्यो होला। तिमीहरूले एकचोटि स्टार्टिङदेखि म्यू राख्दै ट्राई गर्दै गर्न सक्छौ। म्यू मात्र राख्ने त्यति कम्प्लेक्स पनि हुँदैन। ओके, त्यो म्यू राख्दै गरेको भए चाहिँ के आउन सक्थ्यो त, त्यो म्यू राख्नु भनेको त केही न केही लिक्विड फिल गरेको छ यहाँनिर, एयर छैन हो कि होइन। यो इक्वेसन 9 चाहिँ एयरको हो। अब चाहिँ बारम्बार पहिला हामीले एयर लेखिराख्नु पर्दैन थियो किनकि अलरेडी एयर मानिसकेका थियौँ। अब अर्को कम्पेरेबल टर्म्स आउँदैछ भने इक्वेसन नम्बर 9 भनेको चाहिँ के हुने रहेछ, सरी इक्वेसन नम्बर 11 चाहिँ के रहेछ त, एयरको लागि रहेछ भन्ने कुरा लेख्नु पर्यो पक्कै पनि। सो त्यसै गरी हामीले इक्वेसन नम्बर 12 मा चाहिँ के गर्यो भने लिक्विडको लागि लिएको भए त्यही कुरा, त्यही माथिको इक्वेसन चाहिँ लिक्विडको लागि चाहिँ लिएको भए त्यसलाई सल्भ गर्दै गएको भए के हुन्थ्यो, त्यो चाहिँ म्यू चाहिँ डिभाइड बाई भएर आउँथ्यो। यो चाहिँ अब तिमीहरूले ट्रस्ट गर्नु पर्यो यो कुरालाई, होइन भने तिमीहरूले के गर्नु पर्यो भने स्टार्टिङदेखि म्यू राख्दै गर्दै जाऊ, यो आउँछ। म्यूलाई 1 नलिकन गर्यो भने अब सिम्पल कुरा हेर है। अब यसलाई हामीले के गर्यो भने डिभाइड गरिदियो, यहाँ डिभाइड गर्दाखेरि के भनेको 4 र 4 काटियो। अब यो र यो पनि काटियो, ल्याम्डा आर काटियो। सो फाइनली के आयो त, म्यू इक्वल्स टु dn स्क्वायर एयर माइनस dm स्क्वायर एयर बाई dn स्क्वायर लिक्विड माइनस dm स्क्वायर लिक्विड भयो। सो यसले के सिग्निफाई गर्छ भने
यो इक्वेसनले चाहिँ के सिग्निफाई गर्छ भने तिमीले पहिला के गर्छौ त इयरमा विदाउट लिक्विड नराखिकन यतिकै इयर फिल्ममा चाहिँ एउटा मोनोक्रोमेटिक सोर्स लिन्छौ, कुनै एउटा सोर्स लिएर के गर्छौ त भन्दाखेरि दुईटा फ्रिन्जको डायमिटर निकाल्छौ, जुनसुकै जस्तो तिमीले मैले भने कि एउटा 50th लिए, अर्को चाहिँ मैले के गरेँ 30th लिए। डिएन भनेको चाहिँ मैले के गरेँ त D50 र मैले के निकालेँ D30 निकालेँ डायमिटर मेजर गरेँ। त्यो त मेजरेबल छ, त्यो चाहिँ इयरमा भनेको यहाँनिर केही फिलअप नगरिकन हो। अब सेकेन्ड सिनारीमा के गरेँ त्यही एपार्टसलाई चाहिँ मैले के गरेँ भने यसमा चाहिँ लिक्विड फिलअप गरेँ हो। लिक्विड फिलअप गरिसकेपछि अब मैले के गरेँ भने फेरि पनि अब इयरमा हामीले 50th र 30th लियो भने चाहिँ लिक्विडमा पनि के गर्नु पर्यो 50th र 30th लिनु पर्यो, अरू लिएर भएन। सो सुरुमै चुज गर्न सक्छौ कि 50th होइन म 80th र 50th लिन्छु भन्ने नि पायो, तर इयरमा जति लिएको छौ लिक्विडमा पनि त्यति नैको डायमिटर लिनु पर्यो। सो 50th र 30th लिएँ मैले, यसको डायमिटर मेजर गरेँ। यसको डायमिटर मेजर गरेँ भने चाहिँ अब के आउने भयो त यसको रिफ्र्याक्टिभ त्यो लिक्विडको चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ आउने भयो। त्यो त म्याथमेटिकली देखियो नि त, सबै कुरा क्यान्सल आउट भयो। सो यसरी हामीले चाहिँ लिक्विडको रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ फाइन्डिङ गर्न सक्छौँ बाई न्युटन्स रिङ मेथड है। क्लियर छ? यसको यति नै हो।